कि हुन्छ भाइ, धीरज तपाईले लिन सक्नुहुन्छ। हुन्छ, यहाँहरु सबैलाई जय मसीह। यस बिहानी डिभोसनमा सबैलाई परमेश्वरको वचनमा स्वागत छ। हामीले गएको 2 दिन अगाडि अब्राहमको जीवनलाई सुरुवात गरेका थियौं र आज अब्राहमको जीवन हुन त आज सबै कुराहरूलाई समेट्न सम्भव हुँदैन, तर पनि आज म ती कुराहरूलाई अब्राहमको बाँकी जीवनलाई समेट्ने छु। अनि यो समय हामी सिधै परमेश्वरको वचनमा अब्राहमको जीवनको बाँकी जुन भागहरू छ त्यसमा हामी हाम्रो ध्यानलाई केन्द्रित गर्नेछौँ। मैले गएको एपिसोडमा भनेको थिएँ परमेश्वरले अब्राहमलाई हारानमा बस्नुभन्दा अगाडि नै उनी मेसोपोटामियामा छँदा परमेश्वरले चुन्नु भएको थियो र उनको पारिवारिक पृष्ठभूमिको विषयमा मैले यहाँको बीचमा कुरा राखेको थिएँ कि उनको पारिवारिक पृष्ठभूमि चाहिँ उनी परमेश्वरलाई चिनेको परिवारबाट थिएनन्। उनी मूर्ति पूजा गर्ने परिवारबाट चाहिँ प्रभुले चुन्नु भएको व्यक्ति थिए र उनको पारिवारिक पृष्ठभूमि उनीहरूको परिवार चाहिँ मूर्ति बनाउने परिवार थियो भनिकन मैले केही ऐतिहासिक तथ्याङ्कहरूलाई यहाँको बीचमा राखेको थिएँ। र गएको एपिसोडमा मैले बोल्दै गर्दा एउटा सानो करेक्सन गर्नुपर्ने कुरा चाहिँ के थियो भने मैले पछि अब करेक्सन त गरेँ प्रश्न उत्तरको समयहरूमा आशिष पाण्डे टाइममा, तर रेकर्डिङको समयमा त्यो कुरा मैले करेक्सन गर्न पाइनँ। अनि करेक्सन चाहिँ के हो भने मैले अब्राहमलाई कान्छो छोराको रूपमा भन्दै थिएँ, माफ गर्नु होला, अब्राहम कान्छो छोरा होइन, अब्राहम चाहिँ माइलो छोराको रूपमा हामी बाइबलमा पाउँदछौँ। अनि त्यो कुरा मैले पछि तुरुन्तै अस्तिको त्यो एपिसोडमै वचन पछि मैले तुरुन्तै करेक्सन गरेको थिएँ, तर त्यो रेकर्डिङमा आएन। त्यो भएको कारणले मैले यहाँको बीचमा यो कुरा राख्न चाहेँ। अब्राहमलाई हामी माइलो छोराको रूपमा पाउँछौँ। 13 को 3 जना छोराहरूमा जेठो हारन, त्यसपछि अब्राहम, त्यसपछि नावर, हामी यस प्रकारले चाहिँ त्यो हामी पाउँदछौँ। र परमेश्वरले जुन ठाउँमा अब्राहमलाई लानु भएको थियो त्यो ठाउँमा अनि अब्राहमको लागि अवस्था सहज भएन भन्ने कुरालाई हामीले गएको एपिसोडमा हेरेका थियौँ। परमेश्वरले यहाँ 12 अध्यायमा जब हारनबाट बोलाउनुहुन्छ उनी कनानतिर लागे, कनानकै भूभाग नेगेब भन्ने ठाउँ, त्यहाँसम्म उनले यात्रा गरेर जाँदै गर्दा नेगेब भन्ने ठाउँमा त्यो अनिकाल पर्छ र अनिकाल परेको कारणले अब्राहम अनि बस्नको लागि अब आफ्नो अवस्थालाई अलिकति सहज बनाउनको लागि त्यो परिस्थितिमा आफू जोगिनको लागि आफूसँग भएका चाहिँ गाई वस्तुलाई जोगाउनको लागि उनी मिस्रतिर गए भन्ने कुरा हामीले हेरेका थियौँ। र हामीले हेरेका थियौँ मिस्रलाई चाहिँ बाइबलमा तल मिस्र भन्ने शब्द प्रयोग गरिएको थियो। अनि तल भन्ने शब्दले चाहिँ पक्कै पनि त्यो चाहिँ त्यो शब्द आफै पनि त्यो तल भन्ने शब्द चाहिँ त्यो उदोगति भन्ने प्रकारको चाहिँ अर्थ दिने शब्द पनि हो आत्मिक रूपमा। अनि अब्राहमको जीवनमा त्यो एक प्रकारको चाहिँ फेलियरको कुरा, उनको जुन विश्वासको जीवन छ, उनको जुन यात्रा छ, त्यो यात्रामा त्यो विश्वासको चाहिँ जीवनमा त्यहाँ उनको जीवनमा एउटा चुकेको कुराहरू हामीले अध्ययन गरेका थियौँ प्रियहरू। र आज हामी 13 अध्यायबाट अगाडि बढ्नेछौँ र 13 अध्यायमा जब हामी हेर्छौँ अब अब्राहम चाहिँ मिस्र देशबाट उक्लेर नेगेबमा आए भनेर भनिएको छ। तपाईले 13 अध्यायको 1 पदलाई एकचोटि हेर्नु होला, म पढिदिनेछु। अब्राहम, उनकी स्वास्नी र उनीसँग भएका सबै थोक र लुत साथमा लिएर मिस्रबाट उक्लेर नेगेबमा आए भनेर भनिएको छ। मिस्र देशमा जाँदा चाहिँ मिस्र देशलाई तल मिस्र देश भन्ने प्रकारले शब्द प्रयोग गरिएको थियो भने अब यहाँ मिस्र देशबाट आउँदै गर्दा चाहिँ अब्राहम उक्लिएको कुराहरू गरिएको छ। यसको मतलब अब फेरि अब्राहम चाहिँ परमेश्वरले भन्नुभएको ठाउँतिर चाहिँ उनी आउँदैछन् अनि परमेश्वरको इच्छा भएको ठाउँतिर उनी जाँदैछन्। अनि जुन ठाउँमा परमेश्वरले लानु भएको थियो, जहाँ परमेश्वरले राख्न चाहनु भएको थियो, त्यहाँ रहन उनी जाँदैछन्। त्यसैले मिस्रबाट उनी आउने कुरालाई चाहिँ उक्लिएर नेगेबमा गए भन्ने शब्दहरू तपाईले यहाँ पाउनुहुन्छ। अब 13 अध्यायमा एउटा घटना घटेको छ। अब्राहमको पनि प्रशस्त गाई वस्तु छ अनि अब्राहमको भतिजा लुतको पनि प्रशस्त गाई वस्तुहरू छन्। अनि उनीहरू जुन इलाका जुन क्षेत्रमा बसिराखेका थिए ती दुवैको गाई वस्तुलाई त्यो क्षेत्रको चरणले धान्न सक्ने अवस्था थिएन, जसको कारणले अब लुतको गोठालो र अब्राहमको गोठालोको बीचमा चाहिँ अब त्यो चरणको लागि
त्यो गाईबस्तुलाई चराउने ठाउँको विषयलाई लिएर विवाद भएको छ र विवाद झगडामा परिणत भएको छ र त्यो झगडा भयो भन्ने कुरा जब अब्राहमले थाहा पाउँछन् नि तब गएर अब्राहमले लुतलाई हप्काएको छैन। मेरो यहाँनिर हामी अब्राहमको जीवनबाट राम्रो कुरा के देख्छौँ भने वास्तवमा दर्शन पाएको व्यक्ति अब्राहम हो, बोलावट पाएको व्यक्ति अब्राहम हो। लुत त अब्राहमसँगै आएको अनि अब्राहमले लुतलाई बोलाएको पनि होइन। वास्तवमा तपाईँले हेर्नुहुन्छ भने 12 अध्यायको चाहिँ तपाईले 5 पदमा हेर्नुभयो भने तपाईले पाउनुहुन्छ। 4 र 5 पदमा तपाईले पाउनुहुन्छ लुत पनि अब्राहमसँगै गए भनेर भनिएको छ। लुतलाई अब्राहमले बोलाए भनेर भनिएको छैन र वास्तवमा अब्राहमसँगै लुत पनि साथ लागेको हो। अनि यहाँ 13 अध्यायमा चाहिँ लुतको गोठालो र अब्राहमको गोठालोको बिचमा झगडा हुँदै गर्दा अब्राहमले यसो भन्न सक्थे, लुत तिमी त मेरो पछि आएको, परमेश्वरले मलाई प्रतिज्ञा गर्नु भएको छ र जुन भूभागमा अहिले हामी बसिराखेका छौँ, तिम्रा गाईबस्तु जुन भूभागमा चरिराखेका छन्, यो सबै भूभाग परमेश्वरले चाहिँ मलाई दिने प्रतिज्ञा गर्नु भएको छ। त्यसैले तिमी चाहिँ फलानो दिशातिर जाऊ, तिमी चाहिँ यहाँबाट निस्केर जाऊ भनेर उनले भन्न सक्थे। र त्यहाँ अब्राहमको जीवनमा एउटा राम्रो कुरा हामी के देख्दछौँ भने उनले लुतलाई छान्न दिन्छन्। उनले भन्छन् तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जान्छु, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जान्छु। हाम्रो बीचमा झगडा नहोस्, हाम्रो बीचमा समस्या नहोस्, तिमी छानेर जाऊ, तिमी कता जान चाहन्छौ, म तिमीलाई स्वतन्त्र छोड्छु अनि छान्ने अधिकार तिमीलाई म दिन्छु भनिकन अब्राहमले यहाँनिर भन्छन्। र यहाँनिर लुतले अब सदम र गमोरालाई छानेर उनी त्यतातिर गयो। अब हाम्रो सन्दर्भ लुत होइन, त्यो भएकाले मैले सदम र गमोरा लुतको कुराहरूलाई यहाँको बिचमा आज राख्दिन। अब जब यो प्रकारले अब्राहमले लुतलाई चाहिँ छान्ने त्यो अधिकार दिन्छन्, लुतले आफ्नो इच्छा अनुसार स्थान भूभाग छानेर जब निस्के तब परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ 17 पदमा, उठ देशको चारैतिर जा किनकि म यो तँलाई दिँदैछु। फेरि अब यहाँ परमेश्वरले चाहिँ अब्राहमलाई यसो भन्दै हुनुहुन्छ कि देशको चारैतिर जा, चारै दिशातिर तँ जा किनकि देश म तँलाई दिँदैछु। अब्राहमले त लुतलाई एउटा दिशा छान्नको लागि त्यहाँ भनेको थियो, तिमी पूर्व गयो भने म पश्चिम जान्छु, तिमी दाहिने गयो भने म चाहिँ देब्रेतिर लाग्नेछु, तिमी जता जान्छौ म त्यता आउँदिन, तिमीलाई मन परेको स्थान चुनेर तिमी जाऊ भनेर चाहिँ एकातिर जानको लागि उनले चाहिँ त्यो प्रकारले स्वतन्त्रता दिँदै गर्दा परमेश्वरले चाहिँ अब्राहमलाई चारै दिशातिर चाहिँ तिमी जान सक्छौ अब्राहम, किनकि तिम्रो लागि चाहिँ म यो सबै कुराहरू दिँदैछु भनिकन परमेश्वरले यहाँनिर भन्नुहुन्छ। र त्यसपछि फेरि हामी यहाँ अब्राहमको जीवनमा पाउँदछौँ। तपाईँले 13 अध्यायमा हेर्नुभयो भने 13 अध्यायमा पनि 2 पटक अब्राहमले परमप्रभुको निम्ति वेदी बनाएर परमप्रभुको नामलाई पुकारा गरेको छ। 12 अध्यायमा तपाईँले हेर्नुभयो भने परमप्रभुले चाहिँ परमप्रभुको निम्ति चाहिँ अब्राहमले 2 पटक वेदी बनाएर परमप्रभुको नाम पुकारा गरेको छ। र मैले गएको एपिसोडमा पनि भनेको थिएँ अब्राहमको जीवन चाहिँ आराधनाको जीवन थियो, अब्राहमको जीवन चाहिँ परमेश्वरलाई पुकार जीवन थियो, परमेश्वरसँग चाहिँ अनि घनिष्ठतामा त्यो सम्बन्धमा रहने जीवन थियो भनिकन मैले गएको एपिसोडमा पनि भनेको थिएँ। र हामी त्यो कुरा यहाँ 13 अध्यायको अन्तिम पदहरूमा पनि पाउँदछौँ। र 14 अध्याय सुरु हुन्छ र 14 अध्यायमा चाहिँ घटना कस्तो छ भने 4 जना राजाहरूले 5 जना राजाहरूलाई जितेर लिएर जान्छन्, कब्जा गर्छन्। अनि त्यो 5 जना राजाहरू जो हारेका हुन्छन् त्यसमा सदम र गमोराको राजाहरू पनि हुन्छन्। र सदम भन्ने ठाउँ जहाँ चाहिँ लुत बसोबास गरिराखेका थिए, त्यहाँनिर चाहिँ अब लुतलाई पनि ती 4 जना राजाहरूले जितेर लिएर गएको कुरा जब अब्राहमले थाहा पाउँछन्, अब्राहमले आफ्नो घरमा जन्मिएर तालिम पाएको 318 जना दासहरूलाई लिएर त्यो 4 जना राजाहरूलाई खेद्दै जान्छन्, जसले 5 जना राजाहरू र 5 जना राजाको राज्यबाट चाहिँ धन सम्पत्ति र मान्छेहरूलाई त्यहाँ भएका सबैहरूलाई चाहिँ बन्दी बनाएर लुटेर लिएर गएका थिए। र खेद्दै जाँदा ती राजाहरूलाई उनले भेट्टाउँछन्, ती सिपाहीहरूलाई जसले चाहिँ अब ती सदम गमोरा लगायत केही त्यहाँ स्थानका राजाहरूलाई जितेर लगेका थिए उनीहरूलाई भेट्टाउँछन् र त्यहाँ लखेर्दै गएर उनले ती सबै राजाहरूलाई जितेर बन्धक भएका ती राजा लगायत आफ्ना मानिस लुत र त्यहाँका सबै मानिसहरूलाई उनले चाहिँ त्यहाँ जोगाएको कुराहरू छ। फेरि अब यहाँनिर हामी एउटा कुरा के देख्छौँ भने अब्राहमको जीवनमा वास्तवमा अब्राहम चाहिँ अब त्यति बेला चाहिँ साधारण व्यक्ति थिएनन्। उनी वास्तवमा अब उनको यसो हामीले हिसाब गर्यौँ भने 318 जना त के हो र अहिलेको हिसाबले, तर त्यति बेलाको लागि 318 जना चाहिँ दासहरू राखेर अनि एक प्रकारले चाहिँ रहने व्यक्ति यो साधारण कुरा होइन। अहिले पनि
318 जना नोकर चाकर चाहिँ यदि कसैको घरमा छ भने त्यो साधारण व्यक्ति होइन। पक्कै पनि त्यसलाई अहिले पनि हामी एकदमै महान र धनाढ्य मान्छौँ भने तत्कालीन समयमा त झन् मानिसहरूको संख्या कम थियो, देशहरूको संख्या कम थियो, बस्तीहरू कम थियो। अनि त्यो बेलामा 318 जना दासहरू चाहिँ अब्राहमसँग थियो र उनले यहाँनिर चाहिँ 5 जना राजाहरूलाई कब्जा गरेर लिएर जाने 4 जना राजाहरू, 4 वटा राज्यको राजाहरूलाई चाहिँ जितेको छ। यसको मतलब त्यहाँ अब्राहमको हातमा चाहिँ 9 वटा राज्य आएको छ। ख्याल गर्नुलाई, किनकि 5 वटा राजाहरू त यसै पनि 4 जना राजाहरूले बन्दक बनाएर लगेको अवस्था हो हैन। अब त्यो 4 वटा देशको राजाहरूलाई पनि अब्राहमले जितेर फर्केको छ। यसको मतलब त्यहाँनिर चाहिँ 9 वटा राज्यको निम्ति चाहिँ अब्राहम सबैभन्दा सर्वश्रेष्ठ व्यक्तिको रूपमा अब्राहम रहन सक्थे। उनी चाहिँ त्यो ठाउँमा भएका ती सबै राज्यहरूको चाहिँ राजाको रूपमा त्यसलाई एउटा साम्राज्यको रूपमा बनाएर सम्राटको रूपमा पनि उनी रहन सक्थे। किनभने त्यति बेलाको देशहरू, त्यति बेलाका क्षेत्रहरू सानो सानो हुन्थ्यो अनि सानो सानो क्षेत्रको चाहिँ अब त्यो राज्यहरूमा चाहिँ राजाहरू हुने गर्थ्यो र त्यो 9 वटा चाहिँ अब राज्य चाहिँ अहिले अब्राहमको अधीनमा छ र पनि अब्राहमले त्यहाँनिर चाहिँ ती कुरालाई दाबी गरेको छैन। त्यहाँनिर चाहिँ उनले अब यो सबै कुरा मैले जिते, अब यहाँको अधिपति म हुँ, म यहाँको शासक हुँ भन्ने प्रकारले त्यो प्रकारले विचार गरेको छैन। किनभने उनलाई थाहा थियो परमेश्वरले उनलाई त्यसको निम्ति बोलाउनु भएको होइन। उनलाई थाहा थियो परमेश्वरले चाहिँ जे कुरा दिन्छु भन्नु भएको छ त्यो उहाँले मलाई दिनुहुन्छ, मैले आफ्नै तर्फबाट कोसिस गर्नु हुँदैन भन्ने कुरा यहाँ उनलाई थाहा थियो। र अगाडि जब हामी पढ्दै ल्याउँछौँ फेरि अब यहाँनिर जब त्यो 4 जना राजाहरूलाई जितेर 5 जना राजाहरूलाई र सदम र गमोराका मानिसहरूलाई अब्राहमले फर्काएर ल्याउँछन्, तब त्यहाँनिर चाहिँ सालेमका राजा मल्कीसेदेक अब्राहमलाई भेट्न आएको कुरा तपाईले पाउनुहुन्छ। सालेमको राजा मल्कीसेदेक अब यहाँ चाहिँ रोटी र दाखमन्त लिएर अब्राहमलाई भेट्न आएका छन् र उनको विषयमा मल्कीसेदेकको विषयमा बाइबलमा हामी जम्मा 3 ठाउँमा मात्रै पाउँछौँ। यहाँ एक ठाउँ भजन सङ्ग्रह 90 मा अर्को ठाउँ, त्यसपछि हिब्रूको पुस्तकमा तपाईले 3 जग्गा मात्रै मल्कीसेदेकको विषयमा पाउनुहुन्छ। र मल्कीसेदेकलाई चाहिँ पुरानो करारमा ख्रीष्ट येशूसँग चाहिँ तुलना गरिएको छ है। अब यहाँनिर सालेमको राजा, सालेम भनेको चाहिँ अब अक्षरांश चाहिँ त्यो अब यरुशलेम पनि हो, तर सालेम भनेको तपाईले चाहिँ शान्ति भन्ने शब्द पनि पाउनुहुन्छ। अनि हिब्रूमा सालेम भनेको चाहिँ शान्ति पनि हो। अनि यो शान्तिको राजा अनि धार्मिकताको राजा अनि यहाँ जो चाहिँ सर्वोच्च परमेश्वरको पुजारी मल्कीसेदेक चाहिँ अब्राहमलाई भेट्न आएको छ। र त्यहाँनिर अब्राहमले एउटा काम के गरेको छ भने आफूले चाहिँ प्राप्त गरेका सबै कुराको दशांश मल्कीसेदेकलाई दिएको छ। फेरि अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने नि आज धेरै पटक क्रिस्चियनिटीमा एउटा बहस हुने गर्छ अनि नयाँ करारमा दशांश आवश्यकता छ कि छैन, नयाँ करारमा दशांश दिनु पर्छ कि पर्दैन। अनि कति व्यक्तिले के भन्नुहुन्छ भने यो त व्यवस्थाको नियम हो अनि नयाँ करारमा त दशांशको कुराहरू छैन अनि अहिले हामीले दशांश तिराउनु पर्दैन। अनि यस प्रकारले पनि टिचिङहरू हामीले सुनिराखेका हुन सक्छौँ। म यहाँलाई के भनिदिउँ भने वास्तवमा दशांश भनेको चाहिँ व्यवस्थाको नियम होइन। स्पष्ट रहोस्, व्यवस्था आउनुभन्दा अगाडि नै अब्राहमले चाहिँ मल्कीसेदेकलाई दशांश दिएको कुराहरू यहाँ गरिएको छ। अनि यो दशांश दिएको कुरा चाहिँ तपाईले याकुबको जीवनमा पनि पाउनुहुन्छ। याकुबले परमप्रभुलाई भाकल गरेर यसो भन्छन्, तपाईले मलाई सकुशल फिर्ता ल्याउनु भयो भने मैले प्राप्त गरेका सबै कुराको दशांश म तपाईलाई दिन्छु भनेर याकुबले पनि, यही अब्राहमको नाति याकुबले पनि भनेको कुरा तपाईले चाहिँ 28 अध्यायतिर पाउनुहुन्छ। र यहाँनिर चाहिँ अब्राहमले दशांश दिएको कुराहरू छ। अब यहाँनिर यस प्रकारले यो कुरा हुँदै गर्दा सदमको राजाले चाहिँ अब्राहमलाई के भन्छन् भने मलाई चाहिँ मानिसहरू मात्रै देऊ तर सबै धनमाल सम्पत्ति चाहिँ तिमी नै राख्नु है अब्राहम। अब तिमीले जितेर ल्याएको हो, मानिस चाहिँ मेरो हो, हुन त सबै कुरामा अधिकार तिम्रै छ र पनि मानिस चाहिँ मलाई दिनु तर धन सम्पत्ति तिमी नै राख्नु भन्दै गर्दा अब्राहमले यहाँनिर एउटा शब्द भन्छन् 22 पदमा हेर्नु होला, 14 को 22 मा। र अब्राहमले सदोमका राजालाई भने स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी क्रिया हालेको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता अथवा तपाईको कुनै पनि थोक म लिने छैन। फेरि अब यहाँनिर अब्राहमले भन्दै गरेको शब्दहरुमा हाम्रो नेपाली अनुवादमा हामीले सच्याउनु पर्ने एउटा शब्द छ
क्रिया हालेको छु भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। वास्तवमा यो क्रिया होइन है। अब यो नेपाली परिप्रेक्ष्यमा चाहिँ अब नेपाली अब यो उसमा चाहिँ हामी क्रियाको कुरा गर्छौं, कसमको कुरा गर्छौं हैन। अनि यो क्रिया हाल्ने, कसम हाल्ने, खाने भन्ने कुराहरू चाहिँ यो हाम्रो कन्टेक्स्टमा अब हाम्रो नेपाली परिवेशमा यो शब्द यहाँ राखिएको छ। तर वास्तवमा हामीले यहाँ हेर्यौं भने अब्राहमले चाहिँ के भन्न खोज्दैछन् भने मैले चाहिँ भाकल गरेको छु, मैले चाहिँ परमप्रभुतिर आफ्नो हात उठाएर यो सबै कुरा लिन्न भनिकन चाहिँ भाकल गरेको छु भन्ने शब्द यहाँ चाहिँ आएको छ। र क्रिया भन्ने शब्द चाहिँ यहाँनिर तपाईले सच्याउनु होला, वास्तवमा क्रिया होइन भाकल भन्ने शब्द यहाँनिर आउनु पर्दछ। अब 15 अध्याय सुरु हुन्छ। 15 अध्याय सुरु हुँदै गर्दाखेरि अब यहाँ पनि तपाईले हेर्नुभयो भने अब्राहमले परमप्रभुको निम्ति चाहिँ अब त्यहाँ बलिदान चढाएको कुराहरू तपाईले पाउनुहुन्छ। र 15 अध्यायमा तपाईले चाहिँ 19-18 देखि तल पढ्दै ल्याउनु भयो भने अब्राहमलाई परमेश्वरले दिने त्यो देश कत्रो हुनेछ, कहाँदेखि कहाँसम्म त्यो देशको सिमाना फैलिएको हुनेछ भन्ने कुरा गर्नु भएको हुन्छ। अनि 16 अध्यायमा चाहिँ अब्राहमको जीवनमा फेरि एउटा चाहिँ फेलियरको कुरा, उनको यात्रामा चाहिँ उनी त्यहाँ चाहिँ अब उनको आत्मिक यात्रा एकछिन हुन त अब यो उनको अब एउटा यात्रा हो। त्यतिखेर उनले चाहिँ अब आफ्नो उमेरलाई अब उनको जीवनलाई उनले यहाँ बिताउँदै थिए। तर अब अहिले हामीले अध्ययन गर्दै गर्दा चाहिँ उनको विश्वासको दौड भनेर हामी यसलाई लिन सक्छौं। उनको चाहिँ अब यो आत्मिक यात्रा भनेर पनि हामी लिन सक्छौं। र उनको विश्वासको दौड र आत्मिक यात्रामा फेरि अब्राहमको जीवनमा यहाँ गिरावट आएको कुराहरू हामी पाउँदछौँ। फेरि मैले गएको एपिसोडमा पनि भनेको थिएँ, अब्राहम विश्वासको पिता चाहिँ चुक्दै नचुकिकन भएको होइन। परमेश्वरले चाहिँ अब्राहमलाई सबै ठाउँमा राम्रो देख्नु भएको कारणले अब्राहम तिमी चाहिँ विश्वासको पिता भनेर चाहिँ घोषणा गर्नु भएको होइन। र उनको जीवनमा धेरै कमी कमजोरीहरू रह्यो, उनी लडेका ठाउँहरू, उनी चाहिँ त्यस प्रकारले चाहिँ फेलियर भएका क्षेत्रहरू थुप्रै रहे। तर पनि अन्ततः अन्तिमसम्म अब्राहमको जीवनमा जब हामी देख्दछौँ फेरि अन्तिम अवस्थाहरू चाहिँ अब्राहमको निकै नै परमेश्वरमाथि विश्वास गर्ने भएर गएको थियो। त्यसमा हामी हेर्नेछौँ 16 अध्यायमा मैले गएको एपिसोडमा भनेको थिएँ कि अब्राहमले मिस्र देशमा चाहिँ कमारी प्राप्त गर्यो र त्यही कमारी चाहिँ अब्राहमको लागि चाहिँ एउटा काँडो भएको थियो। र यहाँ हामी त्यो कुरा पाउँदछौँ। अब साराईले देखिन् कि अब उनको त सन्तान भएन। सुन्नुहोस् है, अब 12 अध्यायमा हारनबाट निस्केर आउँदा अब्राहमको उमेर 75 वर्षको थियो, साराईको उमेर चाहिँ 65 वर्षको थियो। अब यो 16 अध्यायसम्म आइपुग्दै गर्दा हामी के पाउँछौँ भने अब्राहमको उमेर चाहिँ 85 वर्ष भएको छ, साराईको उमेर चाहिँ 75 वर्ष भएको छ। तपाईले यो 3 पदमा पाउनुहुन्छ। अब्राहम कनानमा बसेका 10 वर्षपछि भनेर भनिएको छ। यो घटना घटेको कुराहरू चाहिँ अब्राहम कनानमा बसेको 10 वर्ष भयो। यसको मतलब पनि 75 वर्षमा कनानमा प्रवेश गरे, अब उनी चाहिँ 10 वर्ष भयो, अब उनको उमेर 85 वर्ष भएको छ। र त्यहाँनिर साराईले के भन्दैछिन् भने अब मबाट सन्तान सम्भव छैन, त्यसैले मेरो कमारी हागर कहाँ तपाईँ जानुहोस् र त्यसलाई विवाह गर्नुहोस् र त्यसबाट हाम्रो निम्ति सन्तान होस्। र अब्राहमले पनि साराईको कुरालाई चाहिँ स्वीकार गरे र हागरकोमा चाहिँ उनी गए र हागर गर्भवती भइन् र हागरबाट एउटा छोराको जन्म भएको छ, जुन छोराको नाम चाहिँ इस्माइल भनिकन हामी यहाँनिर पाउँदछौँ। र इस्माइल भनेको चाहिँ अहिलेका मुसलमानहरूको पुर्खा हो। सुन्नुहोस् है, अब्राहमको चाहिँ 2 जना छोराहरूमा अब इसाक त पछि जन्मे, अब इस्माइल चाहिँ पहिला जन्मे। इस्माइल चाहिँ वास्तवमा अहिलेका चाहिँ जति पनि मुस्लिम समुदायहरू हुनुहुन्छ यिनीहरूको पुर्खा, विशेष गरी यो मध्यपूर्वमा अरबमा बस्ने मानिसहरूको पुर्खाको रूपमा चाहिँ अनि अहिलेको मुस्लिम समुदायको चाहिँ अब पुर्खाको रूपमा हामी चाहिँ इस्माइललाई पाउँदछौँ। र इस्माइलको विषयमा परमेश्वरले हागरसँग भन्नुभएको एउटा शब्दलाई हामी यहाँनिर हेर्नेछौँ। यहाँ 12 पदलाई हेर्नु होला। 16 अध्यायको 12 पदमा मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैको विरुद्ध उठ्नेछ, सबैका हात त्यसको विरुद्ध उठ्नेछन्, आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बस्नेछ। यसको मतलब इस्माइलको सन्तान
भविष्यमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरले अगमवाणीको रूपमा यो कुरा भन्दै हुनुहुन्छ। र तपाईँले यहाँ हेर्नुभयो भने पाउनुहुन्छ आफ्ना सबै नातेदारकै शत्रुतामा त्यो बसोबास गर्नेछ। र तपाईँले विश्वलाई एक्चुअली निहाल्नुभयो भने विगतदेखि अहिले वर्तमान समय तपाईँले हेर्नुभयो भने अनि विश्वमा तपाईँले मुस्लिम समुदायलाई तपाईँले हेर्नुभयो भने मुस्लिम समुदायमा चाहिँ विशेष गरी दुईटा मेजर तपाईँले चाहिँ उ पाउनुहुन्छ, त्यो के भन्छ त्यो ऊ पाउनुहुन्छ, जात पाउनुहुन्छ। एउटा सुन्ने भन्छ, एउटालाई सिया भन्छ। मुस्लिम नै हो, सिया र सुन्ने यो दुई प्रकारको जुन चाहिँ समूहहरू छ यिनीहरूको बिचमा चाहिँ सधैँ नै सङ्घर्ष भइरहन्छ। यिनीहरूको बिचमा चाहिँ प्राय युद्धहरू भइराखेको हुन्छ। मुस्लिम देशहरूमा धेरै जस्तो चाहिँ मुस्लिमहरूले नै समस्याहरू दिइराखेको हामी पाउँदछौँ र विश्वमा पनि कयौं त्यस प्रकारका चाहिँ अब यो के भन्छ ठुला ठुला आत्मघाती हमलादेखि लिएर यो जति पनि ठुला ठुला युद्धहरू भइराखेको छ, यो के भन्छ अशान्ति मच्याउने अनि यो आतंकवादी जुन प्रकारको हमलाका कुराहरू तपाईँले हेर्नुभयो भने अधिकांश कुराहरू चाहिँ यही व्यक्तिहरूको बीचबाट भएको देख्नुहुन्छ। यसको मतलब सबै मुसलमान गलत छन् भन्न खोजेको होइन, मुसलमानहरू सबैजना गलत छैनन्, तर यो समुदायको बीचमा चाहिँ हामी यो कुराहरू देख्दछौँ। र जसरी परमेश्वरले भन्नुभयो आफ्ना सबै नातेदारहरूकै शत्रुतामा यिनीहरू चाहिँ बसोबास गर्नेछन् भनेर जसरी भनिएको थियो त्यो कुराहरू चाहिँ विगतदेखि अहिलेसम्म पुरा भइराखेको हामी देख्दछौँ। फेरि हामी अगाडि बढौँ अब्राहमको जीवनमा। अब यहाँ अब्राहमले जब इस्माइललाई जन्माए तपाईँले हेर्नु होला यहाँ 16 पदमा हागरले अब्राहमको निम्ति इस्माइल जन्माउँदा अब्राहम 86 वर्ष पुगेका थिए भनेर भनिएको छ। यसको मतलब 85 वर्षको उमेरमा अब्राहमले हागरलाई विवाह गरे हैन, दोस्रो विवाहको रूपमा। अब यसलाई तपाईँले के भन्छ भित्रिनीहरू राखिएको कुराहरू बाइबलमा पाउनुहुन्छ। अब एउटा पत्नी हुन्छ, उपपत्नी पनि हुन्थ्यो। अब यो उपपत्नीको रूपमा यसलाई हामी एउटा विवाहकै कुराले अगाडि बढाउँ। अब यहाँ जब उनको विवाह भयो 85 वर्षमा, तब 86 वर्षको हुँदा अब्राहमबाट चाहिँ अब इस्माइलको जन्म भएको छ हागरको कोख हुँदै। र यहाँ तपाईँले हेर्नुभयो भने उनको उमेर 86 वर्ष पुगेको थियो भनेर भनिएको छ। र अब 17 अध्याय सुरु हुन्छ। सुन्नुहोस् है, अब मैले अस्ति पनि भनेको थिएँ कि 16 अध्याय र 17 अध्यायको बिचमा चाहिँ 13-14 वर्षको ग्याप छ भनेर मैले भनेको थिएँ। र परमेश्वर चाहिँ अब्राहमसँग चाहिँ करिब करिब 14 वर्ष बोल्नु भएन। सुन्नुहोस् है, तपाईँले 12 अध्यायमा तपाईँले पढ्दै ल्याउनु भयो भने 13, 14, 15 अध्यायसम्म हेर्नुभयो भने बारम्बार परमेश्वर अब्राहमसँग बोल्नु भएको छ। 10 वर्षभित्र परमेश्वर चाहिँ धेरै पटक अब्राहमसँग बोल्नु भयो, तर 14 वर्षसम्म परमेश्वर बोल्नु भएन। अब त्यो कुराको प्रमाण हामी अगाडि 17 अध्यायको 1 पदमा पाउँदछौँ। किन परमेश्वर बोल्नु भएन भन्ने कुराहरू चाहिँ अब यो 16 अध्याय र 17 अध्यायको 1 र 2 पदलाई पढ्दाखेरि हामी स्पष्ट हुन्छौँ। अब म 17 अध्यायको 1 पदलाई पढ्छु। जब अब्राहम 79 वर्षका भए, सुन्नुहोस् है, अब्राहम 86 वर्षको हुँदा इस्माइललाई जन्माए। अब्राहम 85 वर्षको हुँदा हागरलाई विवाह गरेको। अब यो हागरसँग विवाह गरेको समयदेखि नै अब्राहमको चाहिँ त्यहाँ जीवनमा चाहिँ के भन्छ गिरावटको कुराहरू हामीले सुरु भएको थाहा गर्नुपर्छ। परमेश्वर अब्राहमसँग चाहिँ नबोल्नु भएको चाहिँ सारैको के भन्छ सल्लाहलाई मानेर हागरसँग विवाह गरेको दिनदेखि हो। अब इस्माइल जन्मेको दिनदेखि होइन, किनकि उसले त 9 महिना अगाडि नै हागरलाई विवाह गरिसकेको छ नि त, किनकि 85 वर्षको उमेरमा उनले चाहिँ गल्ती गरिसकेको छ। र 86 वर्षमा छोरा जन्मियो। अब परमेश्वर अब्राहम कहाँ चाहिँ जब अब्राहम 79 वर्षका भए तब देखा पर्नुहुन्छ र परमेश्वरले अब्राहम कहाँ देखा परेर यसो भन्नुहुन्छ, म सर्वशक्तिमान परमेश्वर हुँ। यो शब्दलाई ख्याल गर्नु होला, जसलाई हामी एल सदाई पनि भनेर भन्दछौँ। एल सदाई भन्ने शब्द यहाँ तपाईँले पाउनुहुन्छ अरू बाइबलहरूमा पढ्नुभयो भने। अब यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ म सर्वशक्तिमान परमेश्वर हुँ। किन यहाँनेरि परमेश्वरले अब्राहमको अगाडि आफैलाई सर्वशक्तिमान परमेश्वरको रूपमा प्रकट गर्नु पर्यो भन्दा अब्राहमले परमेश्वरको शक्तिलाई कम ठानेका थिए। यहाँनेरि स्पष्ट होस्, स्मरण रहोस्, यहाँनेरि अब्राहमले मेरो र साराईको जीवनमा सन्तान दिन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ कम आँकेका थिए।
परमेश्वरको शक्तिलाई उनले कम आँकेका थिए। त्यही भएर उनले चाहिँ आफ्नै तरिकाबाट अनि साराईको सल्लाह अनुसार अनि उनले चाहिँ अब सर्टकट तरिकाबाट होइन आफ्नै इच्छा अनुसार चाहिँ त्यहाँ सन्तान जन्माए, छोरालाई जन्माए। तर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ म सर्वशक्तिमान परमेश्वर हुँ। किन परमेश्वरले यसो भन्नुभयो भन्दा यहाँ परमेश्वरले भन्न खोज्दै हुनुहुन्छ अब्राहम मैले गर्न नसक्ने केही पनि छैन। तैँले जे कुरा सोचेको छस्, तैँले जे कुरा सोचेर जुन काम गरिस् त्यसलाई गर्न नसक्ने परमेश्वर म होइन। म एल सडाई परमेश्वर हुँ, म सर्वशक्तिमान परमेश्वर हुँ। तैँले सोचेको जस्तो म गर्न नसक्ने परमेश्वर होइन भनिकन यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। र अगाडि तपाईँले हेर्नुभयो भने परमेश्वरले अब्राहमलाई दुईटा कुरा भन्नुहुन्छ, मेरो सामु हिँड, हेर्नुहोस् है, मेरो सामु हिँड र निर्दोष भएर बस। अब यहाँनिर अब्राहमको जीवनमा हामीले गरेको गल्तीलाई परमेश्वरले पनि भन्दै गरेको देख्दछौँ। परमेश्वरले भन्दै हुनुहुन्छ मेरो सामु हिँड। यसको मतलब अब्राहम 14 वर्षदेखि परमेश्वरको सामु छैन, परमेश्वरको उपस्थितिमा छैन। त्यही भएर यहाँ परमेश्वर भन्नुहुन्छ मेरो सामु हिँड र निर्दोष भएर बस। यसको मतलब अब्राहम परमेश्वरको उपस्थितिमा छैन, अब्राहम परमेश्वरको सामुन्नेमा छैन र अब्राहमको जीवनमा ऊ निर्दोष पनि छैन। उसको जीवनमा परमेश्वरले दोष देख्नु भएको छ र दोष यही नै हो कि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई अब्राहमले चाहिँ पर्खिन सकेन, परमेश्वरले त्यो प्रतिज्ञालाई पूरा गर्न सक्नुहुन्छ भन्ने विश्वास उनको जीवनमा यहाँ 16 अध्यायमा कमी भएको हामी देख्दछौँ। र तपाईँले हेर्नुभयो भने 85 देखि 79 वर्ष करिब 14 वर्षसम्म परमेश्वर अब्राहमसँग बोल्नु भएन। अब्राहमले गरेको त्यो गल्तीको कारणले उनको जीवनमा चाहिँ एउटा ठुलो गिरावट हामी देख्दछौँ, उनको जीवनमा ठुलो फेलियर हामी देख्दछौँ। जुन परमेश्वर अब्राहमसँग बारम्बार बोल्नुहुन्थ्यो अनि उहाँ परमेश्वर चाहिँ अब्राहमसँग 14 वर्ष बोल्न सक्नु भएन। तर पछि फेरि अब यो घटनापछि जब परमेश्वरले यसरी भन्नुहुन्छ अब्राहमको जीवनबाट सुधारको कुराहरू हामी देख्दछौँ र जुन कुरा परमेश्वरले भन्नुभयो त्यो कुरा अब्राहमले हुन्छ भन्नेकन विश्वास गरे भन्ने कुरा हामी पाउँदछौँ। र अगाडि घटनाक्रम अगाडि बढ्दै आउँछ र अगाडि घटनाक्रम बढ्दै जाँदाखेरि अब सदोम र गमोराको कुराहरू गरिएको छ। सदोम र गमोराको पाप निकै नै बढेको कारणले परमेश्वरले सदोम र गमोरालाई नाश गर्न जाँदै हुनुहुन्थ्यो। अब त्यो सदोम गमोरालाई नाश गर्नुभन्दा अगाडि परमेश्वरले अब्राहमलाई त्यो कुरा प्रकट गर्नु भएको छ। किन परमेश्वरले चाहिँ आफूले गर्ने कुरा अब्राहमलाई भन्नुभयो भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यदि कुनै कुरा गर्न जाँदै हुनुहुन्छ भने तपाईँ र मलाई चाहिँ कहिले प्रकट गर्नुहुन्छ त, कुन योग्यता परमेश्वरले तपाईँ र म भित्र देख्न चाहनुहुन्छ वा खोज्नुहुन्छ भन्ने कुरा हामी अब्राहमको जीवनबाट सिक्न सक्छौँ। तपाईँले 18 अध्यायको 16 पददेखि 19 पदसम्म हेर्नुभयो भने यहाँनिर तपाईँले पाउनुहुन्छ। अब यहाँनिर ती पुरुषहरू जुन पुरुषहरू चाहिँ वास्तवमा स्वर्गदूतहरू हुन् है, ती स्वर्गदूतहरू चाहिँ पुरुषको रूपमा चाहिँ अब त्यहाँ सदोम गमोरातिर चाहिँ हेर्न गएको कुराहरू पाउनुहुन्छ। अनि अब्राहम उनीहरूसित चाहिँ अलिक परसम्म बाटो देखाउन गएको कुरा 16 पदमा छ। 17 र 18 19लाई म पढ्छु, सुन्नु होला। 18 अध्यायको 17 देखि 19 सम्म। परमप्रभु परमेश्वरले भन्नुभयो मैले गर्न लागेको काम कि अब्राहमबाट लुकाएर राखौँ। यहाँ उहाँ आफूले आफैलाई प्रश्न गर्दै हुनुहुन्छ, उहाँ कसैसँग बोल्दै हुनुहुन्न, उहाँ आफू आफैमा बोल्दै हुनुहुन्छ। अनि उहाँ भन्दै हुनुहुन्छ कि मैले गर्न लागेको काम म अब्राहमबाट लुकाएर राखौँ, यो त हुनै सक्दैन। किन सक्दैन भन्दा अगाडि हेर्नुहोस् है, अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्न आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। अब यहाँनिर हाम्रो यो अनुवाद भन्दा पनि तपाईँले टिभीएस अनुवाद हेर्नुभयो भने यो वचनलाई अझ मजाले तपाईँले बुझ्नुहुन्छ। टिभीएस अनुवादमा चाहिँ यसरी शब्द प्रयोग गरिएको छ, म त्यो शब्दलाई अलिकति यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ चाहिँ परमेश्वरले भन्नुभयो हामीले अहिले पढ्दै गरेको अनुवादमा कि मैले त्यसलाई छानेको छु, आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु भन्ने शब्द छ भने हामी यहाँ टिभीएस अनुवादमा हेरौँ है त, यहाँ कस्तो शब्द छ। म यसलाई 19लाई मात्रै पढ्छु। किनकि म उनलाई चिन्दछु भन्ने शब्द छ क्या त, यहाँ हेर्नुहोस् है। किनकि म उनलाई अर्थात् अब्राहमलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरू
र उनी पछि आफ्ना घरानालाई धार्मिकता र न्यायको काम गर्दै परमप्रभुको मार्गमा लागिरहन भनी आज्ञा गर्नेछन्। यो कुरा चाहिँ मलाई थाहा छ। म अब्राहमलाई चिन्दछु कि अब्राहमले यो काम गर्नेछ, कि आफ्नो छोराछोरीहरूलाई आफ्नो घरानालाई चाहिँ परमप्रभुको चाहिँ बाटोमा हिँडिरहनु भनिकन चाहिँ अब्राहमले सिकाउनेछ। यो कुरा मलाई थाहा छ। म अब्राहमलाई चिन्दछु भनिकन यहाँ अनि अब्राहमको विषयमा परमेश्वरले भन्दै हुनुहुन्छ पेरो। अनि परमेश्वरले चाहिँ कुनै गुप्त कुराहरू त्यही व्यक्तिलाई प्रकट गर्नुहुन्छ जसले चाहिँ अनि परमेश्वरको कुराहरू मानिसहरूलाई सही तरिकाले सिकाइराखेको हुन्छ, जसले मानिसहरूलाई सही तरिकाले परमेश्वरको चाहिँ धार्मिकताको कुरा न्यायको कुरा सिकाउँदैन। त्यसलाई परमेश्वरले उहाँको गुप्त कुरा भन्नु भए तापनि कुनै फाइदा हुँदैन, किनकि त्यसले चाहिँ मानिसहरूको जीवनमा रूपान्तरण ल्याउँदैन, त्यसले मानिसहरूको जीवनमा सुधार ल्याउँदैन भन्ने कुरा परमेश्वरलाई थाहा छ। र अगाडि तपाईँले हेर्नुभयो भने अब यहाँ अब्राहमको अन्तर्विन्तीको कुराहरू छ, म त त्यतिर यहाँहरूलाई लान चाहदिनँ। अब हामी एकैपटक 22 अध्यायमा आउनेछौँ। अब यो 1 वर्षमा 79 वर्षमा परमेश्वरले अर्को वर्ष तेरो छोरा हुन्छ भन्नुभयो र 21 अध्यायमा तपाईँले हेर्नुभयो भने इसाकको जन्म भएको छ र इसाकको जन्म भएको केही समयपछि अब परमेश्वरले चाहिँ अब्राहमको ठुलो जाँच गर्नुभयो भनिकन 22 अध्यायमा पाउनुहुन्छ। र यो 22 अध्यायलाई चाहिँ अलिकति हामी सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ यो समय। अब यहाँनिर तपाईँले हेर्नुभयो भने परमेश्वरले अब्राहमको जाँच गर्नुहुँदा परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसाकलाई मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा होम बलि गर। शब्द ख्याल गर्नु होला, यहाँ परमेश्वरले अब्राहमलाई चाहिँ तेरो छोरा इसाकलाई मोरियाको देशमा गएर मैले तँलाई देखाएको डाँडामा होम बलि गर भनेर भन्दै हुनुहुन्छ। प्रियहरू, अब यहाँनिर होम बलिको लागि अब्राहम अर्को दिन बिहान सबेरै उठे। उनले चाहिँ अब त्यहाँ नोकरहरू लिए, गदामा काठी कसे, दाउरा त्यसमा साथ बाँधे र उनीहरू चाहिँ परमेश्वरले भन्नुभएको ठाउँतिर अगाडि बढे। र 3 दिनपछि 3 दिनको यात्रापछि अब्राहम त्यो डाँडाको अब नजिकै पुग्छन्, जुन ठाउँबाट चाहिँ त्यो डाँडा देखिन्थ्यो त्यहाँनिर पुग्छन् र उनले आफ्नो चाहिँ नोकरहरूलाई र गधालाई ती छोडेर इसाकलाई दाउरा बोकाएर र छुरी र आगो चाहिँ आफ्नो हातमा लिएर परमप्रभुले भन्नुभएको त्यो डाँडातिर इसाकलाई बलिदान गर्न जाँदैछन्। अब यहाँनिर तपाईँले ख्याल गर्नु होला, परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ कि तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसाकलाई लिएर मैले तँलाई भनेको ठाउँमा गएर होम बलि गर। र यो होम बलि भनेको त्यस्तो बलि हो जुन बलि चाहिँ मजाले दाउरा सजाएर दाउरालाई मजाले त्यहाँ मिलाएर त्यो माथि चाहिँ कुनै अब पशु भयो भने पशुलाई मारेर त्यो दाउरामा आगो लगाएर त्यसलाई पुरै के भन्छ त्यहाँ पोलेर त्यसको धुवालाई मासतिर उठाउने जुन विधि छ त्यसलाई होम बलिको विधि भनेर भन्दछ। र यहाँ परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ तेरो छोरा इसाकलाई मेरो निम्ति होम बलि गर। र यहाँनिर अब्राहमको जीवनमा त्यो आज्ञाकारिता हामी पाउँदछौँ, परमेश्वरले भन्नुभएको कुरालाई मैले मान्नुपर्छ र त्यो आज्ञाकारितामा उनी निस्केर गए। अब यहाँ तपाईँले हेर्नु होला, जब उनीहरू निस्केर गए, निस्केर जाँदै गर्दा 3 दिन बाटो लागेको छ। 3 दिनको बाटो उनीहरू हिँडेर गएका छन्, 1-2 घण्टाको बाटो होइन। फेरि कहिलेकाहीँ त हामीलाई 1-2 मिनटमै हाम्रो विश्वासहरू चाहिँ डगमगाउँछ। कति पटक परमेश्वर बोल्नु भयो भनिकन हामी वचन सुन्दै गर्दा महसुस गर्छौँ। वचन सुनेर जब हामी चाहिँ त्यो स्थानबाट निस्किन्छौँ त्यसपछि परमेश्वर के बोल्नु भयो भन्ने कुरामा हामी आफै कति पटक चाहिँ त्यहाँ रणभुल्लमा परिराखेका हुन्छौँ। हामी भित्र विश्वास कम भइसकेको हुन्छ। तर यहाँ अब्राहमको लागि अवस्था सहज थिएन। 3 दिन अगाडि परमेश्वरले भन्नुभएको कुरा, आफ्नो छोरालाई बलिदान गर्न परमेश्वरले भन्नुभएको कुरा 3 दिनको बाटोभरि के उनको दिमागमा आएन होला? पक्कै पनि उनको दिमागमा, उनको मनमा, उनको मस्तिष्कमा अब मैले मेरो छोरालाई बलिदान गर्नुपर्छ, मैले मेरो छोरालाई बलिदान गर्नुपर्छ भन्ने कुरा चाहिँ बारम्बार आएको हुनुपर्छ। तर त्यो विचार उनी भित्र आउँदै गर्दा उनले चाहिँ काहीँ पनि कुनै पनि क्षण उनले चाहिँ परमेश्वरको विरुद्धमा के परमेश्वर तपाईले दिनुभएको छोरा
अहिले तपाईले माग्दै हुनुहुन्छ, तपाई त कस्तो परमेश्वर भनिकन अलिकति पनि परमेश्वरको विरुद्धमा अब्राहमले गन गरेको कुराहरू हामी पाउँदैनौँ। र तपाईले यहाँ अगाडि पढ्दै ल्याउनु भयो भने एउटा शब्द तपाईले सच्याउनु पर्ने शब्द छ, त्यो शब्दलाई मात्रै अलिकति म यहाँ राखिदिउँ। तपाईले 5 पदमा एकचोटि हेर्नुहोस् है त। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ पर गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। शब्द ख्याल गर्नु होला, नेपाली बाइबलमा चाहिँ पूजा भन्ने शब्द चलाइएको छ, वास्तवमा पूजा भन्ने शब्द होइन, वास्तवमा यो चाहिँ आराधना भन्ने शब्द। किनकि तपाईले इङ्ग्लिसमा हेर्नुभयो भने वर्शिप भन्ने शब्द पाउनुहुन्छ र यो पूजा भन्ने हुन त अब यो वर्शिप र नेपालीमा पूजा चाहिँ अब त्यो एउटै हो। तर हाम्रो अब नेपाली जुन परिवेश छ, यो पूजा भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भने यो चाहिँ अब अन्य देवी देवतासँग चाहिँ सम्बन्धित अब त्यो गरिने धार्मिक कार्यहरूको लागि प्रयोग गरिने शब्दको रूपमा हामीले बुझेको कारणले हाम्रो बुझाइ चाहिँ के हुनु पर्यो भने वास्तवमा यो पूजा भन्दा पनि यो चाहिँ आराधना, उपासनाको कुरा, वर्शिपको कुरा यहाँ चाहिँ अब्राहमले गर्दैछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो शब्दलाई यहाँहरूले सच्याएर पढ्नु भयो भने राम्रो हुन्छ, मेरो यो यहाँलाई चाहिँ सल्लाह है त। अब यहाँनेरि अब्राहमले जब इसाकलाई बलिदान गर्न लिएर जाँदाखेरि धेरै पटक हामीले सुनेको कुरा चाहिँ के हो भने इसाक सानो बालक थियो भनिकन सुनेको छ हैन। इसाक चाहिँ भर्खरै दूध छोडेको या त टिनेज उमेर समूहको केटा हो भनिकन हामीले धेरै पटक वचन सुनेको होला। म यहाँहरुको त्यो जुन विचार छ त्यसलाई कदर गर्दै गर्दा एउटा कुरा के बताइहालौं भने मैले अब यो कुरा चाहिँ मैले भनेकै मान्नु पर्छ भन्ने मानेमा होइन, तर म यहाँहरुलाई एउटा तथ्य कुरा के बताउन चाहन्छु भने वास्तवमा इसाकको उमेर चाहिँ केटाकेटी उमेर होइन। सुन्नुस् है, यहाँनिर तपाईले बाइबलमा हेर्नुभयो भने यो केटो भन्ने शब्द चलाइएको छ, तपाईले इंग्लिशमा हेर्नुभयो भने यो म्यान भन्ने शब्द चलाइएको छ हैन। जवान मानिस भन्ने शब्द तपाईले पाउनुहुन्छ। त्यहाँ केटो भन्ने बित्तिकै हाम्रो नेपाली परिवेशमा चाहिँ यो केटाकेटी भनेपछि केटो भनेपछि सानै होला भन्ने प्रकारको चाहिँ हाम्रो त्यो मनमा चित्र आइहाल्छ। अनि हाम्रो मनमा आएको चित्रको कारणले हामीले चाहिँ इसाकलाई बच्चै भन्ने प्रकारले चाहिँ व्याख्या गरिराखेका हुन्छौं, तर वास्तवमा इसाक यहाँनिर बच्चा होइन। यसको तीनटा कारण म यहाँको बीचमा राख्छु, सुन्नुस् है त। अब यहाँ पहिलो कुरा त्यो होम बलिको दाउरा इसाकले बोकेको छ। ख्याल गर्नुहोस्, इसाकलाई अब्राहमले होम बलिको दाउरा बोकाए र आगो र छुरी चाहिँ आफ्नो हातमा लिएका छन्। जुन हल्का सामान छ त्यो चाहिँ अब्राहमले बोकेको छ, जुन चाहिँ गरुङ्गो भारी छ त्यो चाहिँ इसाकलाई बोकाइएको छ। र होम बलिको लागि लाग्ने दाउरा अब्राहमले आफ्नै घरबाट लगेका थिए। उनले चाहिँ त्यो मोरियाको डाँडामा गएर खोजेको होइन त्यो दाउरा, अनि त्यो दाउरा चाहिँ इसाकलाई बोकाइएको छ। र म यहाँहरूलाई भनौं, होम बलिको लागि यदि कसैले होम बलि चढाउँछ र त्यो चाहिँ के भन्छ यो पाठोबाट अथवा भेडाबाट चढायो भने पनि या बाख्राबाट होस् या भेडाबाट होस् चढायो भने पनि 1 वर्षभन्दा माथिको पाठो चढाउनु पर्छ र 1 वर्षभन्दा माथिको पाठोको त्यो शरीरको ओजन तपाईले गर्नुभयो भने 20-25 केजीको त्यसको चाहिँ ओजन निस्किन्छ। ख्याल गर्नुहोस् है। अब 20-25 केजी ओजन भएको चाहिँ पाठोलाई दाउरा माथि राखेर त्यसलाई जडाएर त्यसलाई चाहिँ पुरै अब एउटा शब्द भन्छौं नि भस्म खरानी भन्छौं नि, त्यसलाई पुरै भस्म पारेर त्यसपछि त्यसको धुवा मास्तिर उठाउनु पर्छ भने त्यो 20-25 केजीको चाहिँ पाठोलाई जडाउन चाहिने दाउरा कति लाग्छ होला हामी कल्पना गर्न सक्छौं हैन। तपाईले अब कतै सेकुवा पोलेर खानु भएको अनुभव छ भने 1 केजी मासु 2 केजी मासु चाहिँ सेकुवा गर्नको लागि पनि 5-6 केजी दाउरा लाग्छ मोटामोटी हैन। किनकि त्यसको कोइला बनाउनु पर्यो, त्यसपछि त्यसलाई त्यहाँ सेक्नु पर्यो, त्यसको त्यो प्रोसेसमा तपाई जाँदाखेरि त्यति दाउरा लाग्छ भने अब तपाईले चाहिँ होम बलि गर्नको लागि 1 वर्षको चाहिँ पाठो दाउरा माथि राख्नु पर्यो भने त्यो 20-25 केजीको मासु पुरै डढेर खरानी भएर त्यसको धुवा मासतिर जानु हो भने कति दाउरा लाग्छ होला कल्पना गर्न सक्नुहुन्छ। अब यहाँनेरि अब्राहमले होम बलिको लागि चाहिने दाउरा घरबाटै लगेका छन् र त्यो दाउरा उनले चाहिँ इसाकलाई बोकाएको छ। यसको मतलब त्यस प्रकारको भारी बोक्न सक्ने व्यक्ति केटाकेटी होइन।
ख्याल गर्नु होला, किनकि त्यस प्रकारको चाहिँ त्यो गरुङ्गो भारी, त्यो एक भारी दाउरा बोक्न सक्ने व्यक्ति चाहिँ ऊ पक्कै पनि केटाकेटी होइन। तपाईँ र मैले अहिलेसम्म सोचे जस्तो दुधे बालक पनि होइन र कसैले अलिक बढी सोच्नुहुन्छ टिनेज हो कि भनेर, टिनेज पनि होइन। ऊ चाहिँ त्यस प्रकारले बल भरिएको उमेरको व्यक्ति, शरीरमा पूरा बल भरिएको चाहिँ एक लक्का जवान हो। इसाक त्यही भएर यो म्यान भन्ने शब्द चलाइएको छ। ऊ चाहिँ जवान मानिसको रूपमा हामी चाहिँ बाइबलमा पाउँदछौँ र उनको चाहिँ त्यो प्रकारको अवस्था हामी पाउँदछौँ। दोस्रो कुरा तपाईले हेर्नुभयो भने यो 22 अध्यायपछि तुरुन्तै 23 अध्यायको घटनामा साराईको मृत्यु भएको छ अथवा साराको मृत्यु भएको छ। साराको उमेर 127 वर्षको हुँदा सारा मरेको छ। सुन्नुहोस् है, 22 अध्याय पछिको घटना हो 23 अध्याय। अब्राहमले इसाकलाई बलिदान चढाउन लिएर गएको घटनापछि अब केही समयपछि साराको मृत्यु भएको छ। साराको मृत्यु हुँदा सारा 127 वर्षकै थिइन्। अब तपाईले उमेरलाई क्याल्कुलेसन गर्नुहोस् है। साराले इसाकलाई जन्माउँदा साराको उमेर चाहिँ 90 वर्ष भएको थियो। सुन्नुहोस्, 90 वर्षमा साराले चाहिँ इसाकलाई जन्माएको थियो भने साराको उमेर 127 वर्ष हुँदा इसाकको उमेर चाहिँ 37 वर्ष पुगेको छ। ख्याल गर्नुहोस् है, 37 वर्ष। अब ठिक छ, हामी यहाँनिर 5-7 वर्षलाई तलमाथि गरौँ एकछिनलाई। अब 22 अध्याय र 23 अध्यायको बिचमा 5-7 वर्षकै ग्याप होला उदाहरणको लागि। त्यो प्रकारले हामीले समयलाई हिसाब गर्यौं भने पनि इसाकको उमेर चाहिँ 30 वर्ष भन्दा माथि देखिन्छ। दोस्रो कुरा ख्याल गर्नुहोस् है, किनभने साराको उमेर 127 वर्षको हुँदा इसाक 37 वर्षको भएको छ र 37 वर्षको इसाक त्यहाँ हामी 23 अध्यायमा पाउँछौं भने 22 अध्यायको घटनामा इसाकले त्यत्रो दाउराको भारी चाहिँ केटाकेटी उमेरमा बोक्न सक्दैन। त्यो प्रकारले त्यत्रो दाउराको भारी बोक्न सक्ने व्यक्ति भनेको चाहिँ त्यो चाहिँ लक्का जवान हो र उनको उमेरलाई हामी 30 वर्ष भन्दा प्लस 30 प्लस हामी त्यसमा हामी लिन सक्छौं। 30 वर्ष भन्दा माथि उनको उमेर भएको थियो भनिकन हामी हिसाब गर्न सक्छौं। यो दोस्रो कारण भने। तेस्रो कारण, अब्राहमले इसाकलाई जुन बलिदान चढाए यो चाहिँ एउटा अगम्यमानीय दृष्टिकोणमा तपाईले अध्ययन गर्नुभयो भने भविष्यमा हुने येशू ख्रीष्टको बलिदानलाई दर्शाउने शब्द हो। यो भविष्यमा हुने येशू ख्रीष्टको बलिदानलाई दर्शाउने शब्द हो। यो इसाकको बलिदान, अब्राहमले जसरी इसाकलाई बलिदान चढाए यो घटनाले चाहिँ येशू ख्रीष्टको बलिदानलाई चित्रण गर्दछ। र यहाँहरूलाई एउटा वचन हिब्रूको पुस्तकबाट म पढेर सुनाउन चाहन्छु। हिब्रूको पुस्तकमा तपाईले हेर्नुभयो भने 11 अध्यायमा जहाँ चाहिँ अब्राहमले इसाकको बलिदान चढाएको घटना छ, त्यहाँनेरि 11 अध्यायको तपाईले मसँग एक्चुअली पल्टाउनु होला। 11 अध्यायको चाहिँ 17 देखि अगाडिको वचन म यहाँको बिचमा अलिकति राख्छु। हेर्नुस् है त, 19 पदलाई म पढ्छु। सुन्नुस् है, 19 पदमा 17 देखि नै यो वचन छ र 19 पदलाई म पढ्छु। र उनलाई मरेकाहरूबाट पनि बौर्याएर उठाउनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने ठाने, जसबाट उनले तिनलाई दृष्टान्तको रूपमा पाए भनेर भनिएको छ। शब्द ख्याल गर्नु होला, मैले यो टीबीएस अनुवादमा पढेँ। अब यो टीबीएस अनुवादमा चाहिँ इसाक चाहिँ त्यो अवस्थाबाट फिर्ता आउनु अर्थात् त्यो मर्न लागेको अवस्थाबाट, त्यो बलिदान हुन लागेको अवस्थाबाट फिर्ता आउनु भनेको चाहिँ एउटा दृष्टान्तको रूपमा भनेर यहाँ शब्द चलाइएको छ। तपाईले यो बिलिभर्स अनुवाद पढ्नुभयो भने बिलिभर्स अनुवाद छ, यो चाहिँ नयाँ करार मात्रै उपलब्ध छ। त्यसमा तपाईले हेर्नुभयो भने अर्को एउटा शब्द पाउनुहुन्छ, म यसलाई पढिदिनेछु। 19 मै परमेश्वरले मानिसहरूलाई मृतकबाट जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले विश्वास गरे र तिनले इसाकलाई प्रतीकको रूपमा फिर्ता पाए भनेर भनेको। सुन्नुस् है, अब्राहमले इसाकलाई प्रतीकको रूपमा फिर्ता पाए भनेर चाहिँ बिलिभर्स अनुवादले भन्यो भने यो टीबीएस अनुवादले चाहिँ के भनेको छ भने दृष्टान्तको रूपमा फिर्ता पाए। अब के को प्रतीक, के को दृष्टान्त, यसलाई हामीले बुझ्नु पर्ने हुन्छ। सुन्नुस् है, अनि यो प्रतीक र दृष्टान्त चाहिँ येशू ख्रीष्टको विषयमा भविष्यमा जे कुरा येशूको जीवनमा पर्न जाँदै थियो त्यसको विषयमा यहाँनिर हामी पाउँदछौँ। र येशू प्रभुको जीवनमा तपाईले हेर्नुभयो भने
उहाँ चाहिँ के भन्छ मृत्युको 3 दिनपछि बौरी उठ्नु भएको कुरा तपाईले पाउनुहुन्छ। र तपाईले यहाँ अब्राहमको जीवनमा अध्ययन गर्नु भने के कुरा पाउनुहुन्छ भने अब्राहमलाई परमेश्वरले अब्राहम तेरो छोरा इसाकलाई बलिदान गर भनेर भन्नुभएको तेस्रो दिनको घटना हो यो। परमेश्वरले 3 दिन अगाडि नै अब्राहमलाई भन्नुभएको छ कि तेरो छोरा इसाकलाई बलिदान गर। र यहाँहरूले के बुझ्नुहोस् भने अब्राहमको मनमा इसाकको बलिदान भइसकेको थियो। कुन दिन? पहिलो दिन नै, जुन दिन परमेश्वरले चाहिँ माग्नु भयो होम बलिको रूपमा, बलिदानको रूपमा। तपाईले यहाँ के भन्छ हिब्रूको पुस्तक यही 11 अध्यायको 17 पदलाई एकचोटि हेर्नु भने त्यहाँ पाउनुहुन्छ। म एकचोटि पढिदिन्छु त्यसलाई पनि। विश्वासद्वारा अब्राहमले उनको जाँच हुँदा इसाकलाई बलिदान चढाए भनेर लेखिएको छ। शब्द ख्याल गर्नुहोस् है। इसाकलाई के गरे? बलिदान चढाउन लाग्यो होइन। शब्द ख्याल गर्नु होला। बलिदान चढाए यसको मतलब सकियो। उनको मनमा उनले चाहिँ इसाकलाई चाहिँ बलिदान गरिसकेको छ, मात्र अब त्यहाँ चाहिँ छुरीले मात्रै अब त्यो गर्नुपर्ने विधिको काम गर्न बाँकी थियो। र उनको मनमा, उनको विचारमा इसाक बलिदान भइसके कहिले? 3 दिन अगाडि नै। ख्याल गर्नु होला है। त्यही भएर चाहिँ यो घटनालाई येशू ख्रीष्टसँग चाहिँ तुलना गरेर पनि अध्ययन गरिन्छ। यो चाहिँ भविष्यमा हुने येशूको बलिदानलाई चाहिँ दृष्टान्त गर्ने अथवा त्यो देखाउने एउटा दृष्टान्तको रूपमा रहेको छ भने प्रतीकको रूपमा रहेको हो भनिकन पनि यहाँनेरि अर्को अनुवादले भन्दैछ। र तपाईले हेर्नुभयो भने येशू प्रभुको उमेरलाई तपाईले ख्याल गर्नुहोस्। येशू प्रभुले 30 वर्षको उमेरपछि सेवकाई आरम्भ गर्नुभयो र उहाँको मृत्यु करिब 33.5 वर्षको उमेरमा भएको छ। र यो 3टा घटनालाई, 3टा कारणलाई तपाईले चाहिँ आधार मान्ने हो भने पहिलो कारण उनले एक भारी दाउरा बोकेको कारण, दोस्रो कारण उनको आमाको मृत्यु हुँदाखेरि उनको उमेरको कुरा, तेस्रो कुरा येशू प्रभुको उमेरको कुरा तपाईले हेर्नुभयो भने वास्तवमा इसाकको उमेर चाहिँ केटाकेटी होइन, उनी चाहिँ वयस्क व्यक्तिको रूपमा रहेको तपाईले पाउनुहुन्छ। र यहाँनिर तपाईले हेर्नुभयो भने इसाकको जीवनमा एउटा समर्पणता छ। अब्राहमको आज्ञाकारिता सँगसँगै इसाकको जीवनको समर्पणतालाई हामी देख्दछौँ। अब यहाँनिर जब अब्राहम र इसाक त्यो मोरियाको त्यो डाँडामा पुगे, तपाईले 9 पदमा हेर्नु होला। उत्पत्ति 22 अध्यायको 9 पदमा परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा त लगाएर राखे। त्यसपछि आफ्नो छोरा इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए भनेर यहाँ भनिएको छ। अब यहाँनिर अब्राहमको आज्ञाकारिता सँगसँगै इसाकको समर्पणतालाई थोरै यहाँको बिचमा भनौँ। इसाकको समर्पणतालाई यहाँहरूले बुझ्नु भएको होस्। मैले इसाकको उमेरलाई मोटामोटी क्याल्कुलेसन गरिहालेँ। उनी केटाकेटी होइन, उनी वयस्क जवान व्यक्ति हुन् र उनको उमेर यति नै भनेर नतोकिएको भए तापनि उनी चाहिँ यङ व्यक्ति हुन्, उनी चाहिँ एकदमै जवान व्यक्ति हुन्, बल भरिएको व्यक्ति, एक भारी दाउरा बोक्न सक्ने व्यक्ति, उनी चाहिँ आफ्नो शरीरमा प्रशस्त त्यो के भन्छ बलले भरिएको व्यक्तिको रूपमा हामी पाउँदछौँ। र यहाँ अब्राहमले इसाकलाई चाहिँ हात बाँधेर दाउरामाथि राखुन्जेल के इसाकले थाहा पाएन होला? आज बुवाले मलाई नै मार्न खोज्नु भएको रहेछ, आज बुवाले मलाई नै होमबली गर्न खोज्नु भएको रहेछ भनेर के इसाकले थाहा पाएन होला र? पक्कै पनि थाहा पाए, किनकि मेरो इसाक सानो थिएन। र पनि यहाँ इसाकको जीवनमा हामी देख्दछौँ उनले चाहेको भए आफ्नो बुवालाई चाहिँ ठेलेर 30-32 वर्षको चाहिँ केटोले यसो ठेलेर चाहिँ अब 130 वर्ष भइसकेको अब्राहमलाई, 130 वर्ष क्रस गरिसकेको अब्राहमलाई अब 30 वर्षभन्दा बढी भएको चाहिँ एउटा जवान केटाले ठेल्यो भने त्यो वृद्ध व्यक्तिलाई लडाउन सक्छ। उमेरको हिसाबले एउटा जवानले एउटा वृद्धलाई लडाउन सक्छ र एउटा वृद्ध व्यक्तिले जवान व्यक्तिको हात बाँधेर जबरजस्ती दाउरामाथि राख्नु सक्दैन। तर यहाँनिर इसाकको जीवनमा हामी देख्दछौँ जबरजस्ती गर्नु परेको छैन। इसाकले पनि त्यहाँनिर चाहिँ अब त्यो अवस्थाबाट फुत्किनको लागि जोर लगाएको छैन। र यहाँ स्पष्टसँग सरल तरिकाले बाइबलले व्याख्या गर्छ कि इसाकको हात बाँधेर दाउरामाथि अब्राहमले राखे र इसाक पनि त्यहाँनिर चाहिँ सहजै त्यहाँ चाहिँ बसिदिएको छ। फेरि अब यो घटनाबाट हामीले बुझ्ने कुरा चाहिँ के हो भने अब्राहमको आज्ञाकारिता सँगसँगै इसाकको समर्पणता पनि हामी यहाँनिर देख्दछौँ। अब यहाँनिर पक्कै पनि परमेश्वरले अब्राहमलाई इसाकलाई बलिदान गर्न दिनु भएन, तर अब्राहमको मनमा बलिदान भइसकेको छ। त्यही भएर हिब्रूको पुस्तक चाहिँ 11 अध्यायको 17 पदमा हामीले पढ्यौँ, विश्वासद्वारा उसको जाँच हुँदै गर्दा अब्राहमले इसाकलाई
बलिदान गरे, बलिदान चढाए भनिकन भनिएको छ। तर यहाँनिर जब हामी हेर्छौँ बलिदान हुन पाएन। अब यहाँनिर तपाईँले अगाडि पढ्दै ल्याउनु भयो भने यहाँनिर चाहिँ 12 पदमा एउटा शब्द पाउनुहुन्छ, त्यो शब्द ख्याल गर्नुहोस्। उनले भने, अब यहाँ स्वर्गदूतले अब्राहमलाई भने, तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही हानि नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिन। शब्द ख्याल गर्नुहोस्। यहाँनिर स्वर्गदूतद्वारा परमेश्वरले भन्दै गर्दा चाहिँ के भन्नुहुन्छ भने, तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि तैँले मबाट रोकेर राखिनस् भनेर भन्नुहुन्छ। तर तपाईँले 22 अध्यायको 2 पदलाई पढ्नुभयो भने परमेश्वरले अब्राहमलाई चाहिँ त्यहाँ 3टा शब्द भन्नुभएको हुन्छ इसाकको विषयमा कुरा गर्दा। त्यो शब्द के हो भन्दा, तेरो छोरा अर्थात् तैँले माया गरेको। शब्द ख्याल गर्नुहोस् है, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा। इसाकको विषयमा भन्दा चाहिँ तेरो छोरा, तैँले माया गरेको, त्यसपछि एउटै छोरा भनेर 3टा शब्द छ भने तपाईँले 12 पदमा पढ्नुभयो भने चाहिँ 2टा मात्रै शब्दले चाहिँ इसाकलाई परमेश्वरले सम्बोधन गर्नुभयो। के भन्नुभयो भने तेरो छोरा, तेरो एकमात्र छोरा। बीचको एउटा शब्द त्यहाँ चाहिँ परमेश्वरले छोडिदिनु भयो। त्यो शब्द चाहिँ के हो भने तैँले माया गरेको छोरा। किनभने अब परमेश्वरले देख्नु भयो, यहाँनिर परमेश्वरलाई थाहा भयो यहाँनिर कि परमेश्वरले चाहिँ इसाकलाई भन्दा बढी परमेश्वरलाई माया गर्ने व्यक्ति थिए। इसाकलाई भन्दा बढी अब्राहम चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ परमेश्वरको अगाडि त्यो कुरा प्रकट भएको कारणले परमेश्वरले त्यो शब्दलाई यहाँ छोडिदिनु भएको छ। र यो घटनामा तपाईँले एउटा कुरा के पाउनुहुन्छ भने परमेश्वरले अगाडि पनि अब्राहमलाई धेरै आशिषको प्रतिज्ञाहरू गर्नु भएको छ। तर यो घटनापछि परमेश्वरले अर्को एउटा आशिष अब्राहमको जीवनमा थप्नु भएको कुरा पाउनुहुन्छ। त्यो आशिष चाहिँ के हो भने म 17 पदलाई पढ्छु, सुन्नुहोस् है त। 17 पदमा, तेरो सन्तानको वृद्धि गरेर आकाशको तारा र समुद्र किनारको बालुवा सर म तुल्याउँछु। अब यो त पहिला पनि भनेकै शब्द हो कि आकाशको तारा, बालुवा, समुद्र किनारको बालुवा सर म तेरो सन्तानलाई बनाउँछु भनेर परमेश्वरले पहिला नै भन्नुभएको थियो। तर यहाँ एउटा नयाँ एउटा आशिषलाई, एउटा नयाँ प्रतिज्ञालाई परमेश्वरले गर्दै हुनुहुन्छ। तेरो सन्तानले आफ्नो शत्रुका सहरहरू कब्जा गर्नेछन्। अब यो एउटा कुरा, तेरो सन्तानले शत्रुको सहरहरू कब्जा गर्नेछन् भन्ने जुन आशिष छ नि, यो प्रतिज्ञाको जुन कुरा छ नि, यो चाहिँ तपाईँले अगाडिको अध्यायहरूमा पाउनुहुन्न। यही अध्यायमा मात्रै, यो बलिदानको घटनापछि मात्रै तपाईँले पाउनुहुन्छ। यहाँनिर अब्राहमको जीवनमा परमेश्वरले आशिषलाई थपिदिनु भयो कि तेरो सन्तानले शत्रुको सहरलाई कब्जा गर्नेछ। हाम्रो आत्मिक जीवनमा यसलाई हामीले कसरी लिने? हाम्रो जीवनमा कयौं प्रकारका चुनौतीहरू हुन्छ, दुष्टका कयौं आक्रमणका कुराहरू हुन्छ, शत्रुले कतिपटक हाम्रो जीवनमा समस्याहरू दिइराखेको हुन्छ। कसरी त्यसलाई हामी ओभरकम गर्न सक्छौँ, कसरी त्यसलाई हामी जित्न सक्छौँ, कसरी शत्रुको चाहिँ गढहरूलाई हामी ढाल्न सक्छौँ? तपाईँको जीवनमा भएको विश्वासले, तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ त्यो कुरालाई गर्ने कुराले, र अर्को कुरा तपाईँ र मैले परमेश्वरलाई कति बढी प्रेम गरेका छौँ, त्यो दुईटा कुराले तपाईँ र मेरो जीवनमा यो आशिषलाई आत्मिक रूपमा परमेश्वरले चाहिँ अनि हामीलाई पनि अनुभव गर्न सहायता गर्नुहुन्छ। म अब यो घटनालाई अन्तिमतिर टुङ्ग्याउन चाहन्छु। हामी हिब्रूको पुस्तक एकपटक 11 अध्यायको 13 पदलाई पढेर हामी यसलाई टुङ्ग्याउँ। यो निकै लामो विषय हो अब्राहमको जीवन, तर पनि समय अभावको कारणले यसलाई मैले जसरी अध्ययन गरेको थिएँ, जसरी यसलाई मैले तयारी गरेको थिएँ, त्यो सबै कुराहरू मैले राख्न सम्भव छैन। हामी एकैपटक यहाँ हिब्रूको पुस्तक 11 अध्यायको 13 पदमा हेर्नेछौँ एउटा शब्द, र त्यो शब्दलाई हाम्रो जीवनमा पनि हामी चाहिँ आत्मसात गर्ने कोसिस गर्दै प्रार्थनामा जानेछौँ। यहाँ हिब्रूको पुस्तक 11 अध्याय तपाईँले 8 पददेखि हेर्नुभयो भने अब्राहमको विश्वासको विषयमा वर्णन गरिएको पाउनुहुन्छ। र तपाईँले हेर्दै ल्याउनु भयो भने 20 पदसम्म विशेष गरी अब्राहमको कुरा गरिएको छ। र 13 पदमा हेर्नुहोस् है त। 13 पदमा यसो भनिएको छ है, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी, शब्द ख्याल गर्नुहोस्, परमेश्वरले अब्राहमलाई जे प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञा उनीहरूको जीवनभरि परमेश्वरले पुरा गर्नु। हामी भइदिएको भए के सोच्थ्यौँ?
परमेश्वर तपाईले दिन्छु भन्नु भएको थियो, दिनु भएन। म बाँचुन्जेल पर्खे प्रभु, अब त म मर्ने बेला भएको छ, अन्तिम सास फेर्दैछु, घिचघिचो मात्रै छु र पनि मैले प्राप्त गरिन, मैले कस्तो परमेश्वरलाई पछ्याएँ भनिकन सायद हामी विचार गर्थ्यौँ। तर यहाँनेरि अब्राहमको जीवनमा हामी देख्दछौँ, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे भनेर भनिएको छ। शब्द ख्याल गर्नुहोस् मेरो, यहाँनेरि अब्राहम, इसाक र याकुब यो तीनैजनाको विषयमा एकमुष्ट 13 पददेखि तपाईँले हेर्नु भने 16 पदसम्म चाहिँ भनिएको कुरा पाउनुहुन्छ र विशेष गरी अब्राहमको कुरा तपाईँले पाउनुहुन्छ। परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो कुरा यिनीहरूले प्राप्त गरेनन्, तर यिनीहरूले चाहिँ आफ्नो जीवनमा विश्वासलाई गुमाएन। यहाँ भनिएको छ यिनीहरू विश्वासमै मरे। धेरै पटक हामी विश्वासमा जिउनु पर्छ, विश्वासमा जिउनु पर्छ भनेर सिकाउँछौँ र बाइबलले हामीलाई सिकाउँछ विश्वासमा जिउने कुरा मात्रै ठुलो कुरा होइन, तर विश्वासमा हामी मर्न सक्नुपर्छ। तपाईले प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा हेर्नुभयो भने एउटा वचन त्यहाँनेरि पाउनुहुन्छ। त्यहाँ परमेश्वर भन्नुहुन्छ तिमी मृत्यु समय विश्वासी हौ, तिमी मृत्यु समय विश्वासी हौ भनिकन त्यो एउटा शब्द तपाईँले पाउनुहुन्छ र त्यो जीवनको मुकुट चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने त्यो एउटा प्रतिज्ञा त्यहाँ तपाईँले पाउनुहुन्छ भने अब्राहमको जीवनमा हामी त्यो कुरा देख्दछौँ। उनीहरू चाहिँ विश्वासमै मरे र अगाडि हेर्नुहोला, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिराखेका छन् भन्ने कुराको पुष्टि हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्की जाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् स्वर्गीय देशको इच्छा गर्दछन्। यसै कारण परमेश्वर तिनीहरूको परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न भनिकन यहाँ भनिएको छ। मेरो यहाँनेरि अब्राहमको विषयमा, इसाक र याकुबको विषयमा तपाईले पाउनुहुन्छ कि बारम्बार बाइबलमा म अब्राहमको परमेश्वर, म इसाकको परमेश्वर, म याकुबको परमेश्वर भन्नुभयो। किन परमेश्वरले त्यसरी भन्नुभयो भन्दा अब्राहम, इसाक र याकुबको जीवनमा परमेश्वरले कुरा देख्नु भएको थियो कि यिनीहरूलाई मैले जुन कुरा दिन्छु भनेर भने त्यो कुराको पछि होइन, तर मेरो पछि यिनीहरू लागिराखेको छ। फेरि हामी धेरै पटक चाहिँ आशिषको पछि लागिराखेका हुन्छौँ तर आशिष दिने परमेश्वरलाई चाहिँ पछ्याइराखेका हुँदैनौँ। तर अब्राहमको जीवनमा, इसाक र याकुबको जीवनमा परमेश्वरले देख्नु भएको कुरा यही नै हो कि यी मानिसहरू चाहिँ मैले दिने कुराको पछि होइन, मेरो पछि यिनीहरू छन्। यिनीहरू चाहिँ संसारिक भौतिक क्षेत्रको विषयमा होइन, तर एउटा स्वर्गीय देशको विषयमा चाहिँ यिनीहरू चिन्तित छन् र त्यसको खोजाइमा छन् भनिकन यहाँ परमेश्वरले चाहिँ देख्नु भएको थियो। यहाँनेरि एकदमै मलाई मनपर्ने शब्द चाहिँ के हो भने तिनीहरूको परमेश्वर भनी पुकारिन परमेश्वर शर्माउनु हुन्न। किन भन्दा परमेश्वरले यिनीहरूको जीवनमा त्यो विश्वासलाई देख्नु भएको थियो। बाँचुन्जेल धेरै पटक उतार चढाव आएको छ। अब्राहमको जीवनमा पनि, इसाकको जीवनमा पनि, याकुबको जीवनमा पनि उनीहरू पर्फेक्ट व्यक्ति होइन, उनीहरू सबै कुरामा सिद्धता प्राप्त गर्दै गएको व्यक्ति होइन। मैले अघि पनि भने अब्राहम बारम्बार चुक्ने व्यक्ति थिए। इसाकको जीवनमा पनि केही फेलियरको कुराहरू छ, याकुबको जीवनमा पनि फेलियरको कुराहरू छ, तर अन्तिमसम्म उनीहरूको चाहिँ मृत्यु हुने समयसम्म पनि उनीहरू भित्र भएको विश्वासलाई उनीहरूले गुमाएनन्। त्यही भएर बाइबलले भन्छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा प्राप्त नगरे तापनि यिनीहरू विश्वासमै मरे। विश्वासमा जिउने कुरा मात्रै ठुलो भएन, हामी विश्वासीहरूको लागि हाम्रो अन्त्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। किनकि बाइबलले भन्छ कुनै पनि कुराको सुरुवात भन्दा अन्त्य असल हुनुपर्छ। तिमी मृत्यु समय विश्वासी हौ भन्ने कुरा बाइबलले भनेको छ। जो अन्तिम समय स्थिर रहन्छ त्यसैले उद्धार पाउँछ भन्ने कुरा बाइबलले गरेको छ। र अब्राहमको विषयमा परमेश्वरको वचनमा लेखिएको छ कि यिनीहरूलाई परमेश्वरले दिन्छु भनेको कुरा प्राप्त गरेनन् र यिनीहरू विश्वासैमा मरे। आउनुहोस् फेरि हामी छोटो प्रार्थना गरौँ, त्यसपछि यो सेसनलाई हामी यहाँनिर टुङ्ग्याउने छौँ। स्वर्गीय प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँ प्रभुलाई, हाम्रो जीवनलाई तपाईँको हातमा सुम्पिन्छौँ प्रभु। जसरी हामीले यो अन्तिम पदलाई पढ्यौँ, तपाईँ प्रभुमा विश्वासमा जिउने जीवन मात्रै होइन, तपाईँमा विश्वासमा मर्ने जीवन हामीलाई दिनुहोस्। जसरी अब्राहम, इसाक, याकुबको परमेश्वर भनेर पुकारिन तपाईँ शर्माउनु भएन,
त्यसै गरी प्रभु तपाईँ हाम्रो परमेश्वर भनेर पुकारिने ठाउँमा प्रभु तपाईँ हाम्रो परमेश्वर भनेर चिनिने ठाउँमा प्रभु तपाईँ नशर्माउनु भएको होस्। त्यसको निम्ति हाम्रो जीवनलाई सही तरिकाले तपाईँमा बिताउन सहायता गर्नुहोस् प्रभु। हामी मानिस छौँ, जसरी अब्राहम असफल भए हामी पनि कति ठाउँमा असफल भएका छौँ, तर जसरी अब्राहमको जीवनमा त्यो विश्वासको जाँचमा जसरी उनी सफल भए, उनले तपाईँ प्रभुको आज्ञामा जसरी आज्ञाकारितालाई प्रस्तुत गरे, हाम्रो जीवनमा पनि त्यस्तै आज्ञाकारिता र इसहाकको जस्तै समर्पणता हामीलाई दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। विश्वासमा जिउने जीवनसँगै मृत्युसम्मै विश्वासलाई जोगाइ राख्ने जीवन तपाईको अनुग्रहको कारणले हामीमा हुन सकेको होस् भनिकन बिन्ती प्रार्थना गर्छौँ पिता येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, सबैलाई जय मसीह, फेरि पनि सालोम। हुन्छ, जीवित परमेश्वरलाई धेरै धन्यवाद छ। आजको वक्ता हाम्रो आदरणीय पास्टर धीरज न्युपानेज्यूलाई धेरै धन्यवाद। आज हाम्रो माझमा अब्राहमको जीवनको बारेमा उहाँले धेरै कुराहरू जानकारी इन्फर्मेटिभ रूपमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामी अवश्य पनि आशिषित भएका छौँ र तपाईहरूले आशिष के पाउनु